नमस्कार, हरे कृष्ण, वेलकम टु माई च्यानल। यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज टपिक हेरेर यहाँले थाहा पाइसक्नु भएको छ, हामी थोरै डिफरेन्स विषयवस्तुमा कुराकानी गर्दैछौँ। म घाँटीको रेस्टमा छु, तर पनि मैले यो विषय उठाउनको लागि एकदमै महत्त्वपूर्ण ठाने। आज बिहानीको भिडियो म यहाँहरूलाई प्रस्तुत गर्दैछु कि आत्महत्या किन गरिरहेका छन् बच्चाहरूले है। आज भन्दा केही दिन अगाडि एउटा बहिनीले फेसबुक लाइभमा आएर आत्महत्या गरे। नेपालको मात्र होइन, विश्वकै परिप्रेक्ष्यमा आत्महत्या गर्नेको संख्या दिनानुदिन बढ्दै गइरहेको छ। कोरोना भाइरसको संक्रमणबाट जतिले ज्यान गुमाइरहेका छन्, त्योभन्दा 100 गुणा ज्यादा आत्महत्याबाट ज्यान गुमाइरहेका छन्, जसमा गरिबी, अशिक्षा होइन, हाम्रा अहिले गर्न नसकिने, हामीले टार्न नसकेका दिनचर्याहरू, आफ्ना बुवा आमाको आँखा अगाडि देखिएको पीडाहरू, खान नपाएर छटपटाएका पीडाहरू, रोग लागेर त्योसँग लड्ने क्षमता नभएर हृदयलाई सम्हाल्न नसकेका आत्माहरू, ती पीडाहरूले हामीलाई आत्महत्या गराउन बाध्य बनाइरहेका छन् र प्राय म्याक्सिमम प्रेम सम्बन्धका कारण आत्महत्या गरिरहेका छन्। र आज मैले यो विषय उठाउनुको कारण यहाँ अभिभावकलाई पनि सजग बनाउनेछु र जति युवाहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईलाई पनि म जीवनका केही कुराहरू सोध्नेछु, तपाईलाई सिकाउनेछु। मेरो अभिप्राय यहाँहरूले जीवन जिउनुहोस् है। आज हामी कारण त कुरा गर्छौं, समाधानको बारेमा पनि कुराकानी गर्नेछौँ। यहाँलाई भिडियो मन परेको खण्डमा धेरै जनमानस सामु यो भिडियो पुर्याउनुहोला र हामीले यस अभियानलाई, हाम्रो यो अभियानलाई हजुरले साथ दिएर हामीले हरेक गाउँघरमा यो अभियान सञ्चालन गर्नु आवश्यक छ। अझ अब कोरोनाको संक्रमणपछि अझै देश अन्यल स्थितिमा जान्छ। देश मात्र होइन, विश्व अन्यल स्थितिमा गएको समयमा हामी जस्तो गरिब राष्ट्र एउटा अन्यल स्थितिमा जान्छ, जसले गर्दा कयौं समस्याहरू आउँछन् र ती समस्यालाई फेस गर्न सक्ने हजुरले आफ्नो पनि आत्मा बनाउनु पर्ने हुन्छ, सन्तानको पनि आत्मा बनाउनु पर्ने हुन्छ। समाधान त एउटै मात्र छ, त्यो म हजुरलाई अन्तिममा भन्नेछु। त्योभन्दा अगाडि है, आत्महत्या जीवनको अन्तिम क्षण होइन भनेर हामी भन्छौँ आत्महत्या गर्नेलाई, तर उसले आत्महत्या गर्नु अगाडि आफ्ना बारेमा भनेको हुन्छ नि, साथीभाइलाई भनेको हुन्छ, बुबा आमालाई भनेको हुन्छ, घरको परिवारको सदस्यलाई भनेको हुन्छ होइन। तर हामी उसको कुरालाई हल्का रूपमा लिइदिन्छौँ। तपाईका साथीभाइले, तपाईको छरछिमेकले तपाईलाई भनिरहेको छन् कि मलाई बाँच्नै मन लाग्दैन यार, कस्तो मरौँ मरौँ लाग्छ, जिन्दगीमा केही गर्न सक्दिनँ जस्तो लाग्छ होइन। साथीभाइसँग त आफ्नो कुरा सेयरिङ गरेको हुन्छ नि, जस्तै मलाई पैसा अभाव हुन्छ, घरमा फ्यामिलीको झगडा देखेर मर्न मन लाग्छ, फलानुले मलाई धोका दियो त्यही भएर मर्न मन लाग्छ, यस्ता कुराहरू भनिरहेको हुन्छ। त्यो समयमा हामीले उनीहरूको कुरालाई सुनेर उनीहरूको परिवारसम्म लगेर उसलाई ट्रिटमेन्ट, मानसिक ट्रिटमेन्ट गर्न सक्यो भने उसले आत्महत्या गर्दैन है, मृत्युको मुखबाट उसलाई ल्याउन सकिन्छ। डिप्रेसनकै कारणले सबैजनाले आत्महत्या गरेको हुन्छन्। डिप्रेसन नर्मली सुरुमा भएको तपाईँ युवा साथीले हेर्दै हुनुहुन्छ भने तपाईँलाई म क्वेसन गर्न चाहन्छु कि तपाईँलाई आफ्नो बुबा आमाले जन्माएको हुन्छन्, हुर्काएको हुन्छन्, म पनि एउटा आमा हुँ होइन। आफ्नो सन्तानको कति माया हुन्छ त्यो तपाईँले आमा बाउ नबनुन्जेल महसुस गर्न सक्नुहुन्न होइन। अनि त्यत्रो मायाले प्रेमले हुर्काएको छोराछोरी हुन्छ, अनि ती छोराछोरीलाई चाहिँ छोराछोरीले चाहिँ भर्खर एउटा भेटेको प्रेमीको लागि, एउटा भर्खरै भेटेको प्रेमिकाको लागि आफ्नो सर्वस्व, आफ्नो जीवन, सारा जीवन चाहिँ समर्पण गर्नु कहाँसम्मको जायज कुरा होला भन्नु त। तपाईले छोडेको प्रेमिका जसको लागि तपाईँ मर्दै हुनुहुन्छ, केही समय अगाडि पनि भनेको थिएँ, जसको लागि तपाईँ मर्दै हुनुहुन्छ नि, तपाईँलाई छोडेर गएको 1 महिनापछि, तपाईँ मरेर गएको 1 महिनापछि लेखेर राख्नुहोस्, ग्यारेन्टी दिन्छु, मेरो पछाडि गुरुदेव हुनुहुन्छ, उहाँ साक्षी हुनुहुन्छ, तपाईँको प्रेमिकाले, तपाईँको प्रेमीले, तपाईँको श्रीमान श्रीमती जसको लागि मर्नुभयो उसले अर्को विवाह गर्छ, अर्को प्रेमिका बनाउँछ। तर तपाईँले जसलाई छोडेर लत्याएर जानुभयो नि, जो मर्ने बेलामा तपाईँको आँखा अगाडि आउन सकेन नि आफ्ना मातापिता हो, उनीहरू जीवनभरि तपाईँलाई सम्झेर रुन्छन्। आफ्नो भाग्यलाई कस्तो अभागी रहेछु नि दैव भनेर आफूले आफूलाई धिक्कारिरहन्छन्। त्यसैले कोही प्रेमी प्रेमिकाको लागि मर्नु भनेको त तपाईँको जीवन धिक्कार भएछ र हो। आत्मालाई शान्ति त मिल्दैन। मृत्युपछि आत्मा, आत्महत्यापछि आत्मालाई शान्ति प्राप्त होस् भनेर हामीले कामना गर्नु बेकार हो। त्यो आत्माले शान्ति कदापि पाउन सक्दैन।
र आत्मालाई शान्ति दिनको लागि त तपाईले सो मृत्यु ग्रहण गर्न सक्नुपर्छ। आत्मा मृत्यु होइन, आफै आएको काल मृत्युलाई ग्रहण गर्ने हो हैन। जीवनलाई अगाडि बढाउनको लागि कति संघर्ष गर्ने मान्छेहरू हुन्छन्, हामीले वास्तै गरेको हुँदैनौँ। र मुख्य कारण अहिलेको समय सापेक्ष अनुसार हैन डिप्रेसन हो। र डिप्रेसनबाट मुक्त हुनको लागि अब हरेक गाउँमा, हरेक घरमा, हरेक स्कुलमा हामीले मनोवैज्ञानिक क्लास सुरु गर्नुपर्छ। मोटिभेसनल टिचर राख्नुपर्छ। जीवन के हो सानैदेखि सिकाउनुपर्छ। युरोपको नेदरल्यान्ड्सको विद्यालयमा भागवत किताब पढाइ हुन्छ। हाम्रो देशको, हाम्रो राष्ट्रको, हिन्दू धर्मको गौरव, सारा जीवनलाई श्रृंगार्न सक्ने क्षमता भएको हाम्रो शास्त्र छ भागवत गीता, जुन हरेक घरमा, हरेक अभिभावकले हैन, हरेक स्कुलमा त पढाइ होस् यो है। मेरो चाहना यो छ कि हरेक स्कुलमा भागवत पढाइ भयो भने जीवन मृत्युको बारेमा त्यहाँ यति राम्रो ज्ञान हुन्छ कि त्यो भागवत पढ्ने बच्चाले कहिले पनि आत्महत्या रोज्दैन, त्यो ग्यारेन्टी दिन सक्छु म। जसले भागवत, शास्त्र, भगवान जान्दछ, जसले म जान्दछ, म के हुँ, किन आए, कहाँबाट आए, कसो हुँ जान्दछ नि, उसले आत्महत्या गर्न सक्दैन। त्यसैले हरेक स्कुलमा भागवत अध्ययन हुनुपर्छ। र हरेक स्कुलमा भागवत अध्ययन हुन नसके पनि हरेक अभिभावकले आफ्नो सन्तानलाई भागवतको शिक्षा दिनुपर्छ, गीताको शिक्षा दिनुपर्छ। गीताका ती हरफहरूले आत्महत्या गर्न रोक्छ। र स्कुलमा भागवत पढाइ सम्भव नभए पनि हरेक स्कुलले मोटिभेसनल क्लासहरू राख्नुपर्छ। तपाईको जीवन जिउन सिकाउनु पर्यो। हामीले वैज्ञानिक शिक्षा दिइरहेका हुन्छौँ, सामाजिक शिक्षा दिइरहेका हुन्छौँ, राजनैतिक, अर्थशास्त्र, भूगोल पढाइरहेका हुन्छौँ, तर जे अत्यन्तै आवश्यक छ नि है, जो अत्यन्तै आवश्यक छ, जीवन हामीले पढाइरहेका हुँदैनौँ। जीवन नै नरहे शास्त्र के गर्नु, राजनीति के गर्नु, भूगोल के गर्नु, विज्ञान के गर्नु, गणित के गर्नु, अंग्रेजी के गर्नु। जसले जीवनै बुझेन उसले किताब बुझेर के गर्नु। जीवन बुझाउनको लागि जीवन के हो, संघर्ष के हो, लड्ने कसरी, जीवनसँग आएका परिस्थितिहरूसँग कसरी समाधान गर्ने, जीवनलाई कसरी अगाडि बढाउने, हामीसँग आएका विषम परिस्थितिहरूलाई है, प्रेम, माया, प्रेम, आफूमा आउने गरिबी, आफूमा आउने रोग व्याधि, परिवारको बिछोड, यी सबै कुराहरू सिकाउन सक्नु पर्यो। जहाँ जीवन सिकाइन्छ, मानसिक शिक्षा दिइन्छ, त्यो विद्यालयले अत्यन्तै ठूलो प्रतिफल हात पार्यो भन्दा हुन्छ। होइन भने यस्तै तरिकाले हो भने अबको 10 वर्षमा हरेक अभिभावकले आत्महत्याद्वारा आफ्नो एउटा सन्तान गुमाउनु पर्ने पीडा नहोला भन्न सकिँदैन। त्यो 100% हो। यदि यस्तै पाराले हामीले वास्ता नगर्ने हो भने हैन, यस्तै पाराले हामीले जीवन नसिकाउने हो भने हरेक 10 वर्षमा हरेक घरबाट एउटा बच्चाले आत्महत्या गर्नेछ। किनकि अहिलेको समय, यो विषम परिस्थिति, अहिलेका घटनाहरू, जीवनमा आउने उतार चढावहरू है, अब कसैको आमाको देहान्त होला, आमाको मृत्यु भएपछि सहन नसकेर आफूले आत्महत्या गर्ला, कसैको छोराछोरी मर्दैलान्, छोराछोरी मरेपछि बाँच्न नसकेर आमा बाउले आत्महत्या गर्दैलान्, अब कसैको सम्पत्ति सबै सकिएला, सम्पत्ति सकिएपछि ती सन्तानले आत्महत्या गर्लान्। अर्को रहेको छ विभेद। विभेद भनेको सन्तान बीच गरिने विभेद। विभेद त तपाईलाई गरे जस्तो लाग्दैन, तर सानो बच्चालाई तपाईले अलिकति धेरै माया गर्नुहुन्छ र त्यो माया ठुलो बच्चालाई चाहिँ के लाग्छ भने, ओहो मलाई भन्दा बेसी उसलाई माया गर्छ, मलाई चाहिँ केही दिँदैन, उसलाई चाहिँ सबै थोकिदिन्छ, उसलाई चाहिँ यो किनिदियो मलाई चाहिँ किन्दैन हैन, त्यो उसको दिमागमा पर्छ। तपाईले त आफ्नो सन्तानलाई बराबर ठान्नुहुन्छ, त्यो गर्नुहुन्न। काकाको बच्चा अलिकति प्यारो हुन्छ, तर जो ठुलो बच्चा छ ऊ चाहिँ अलिकति बुझ्ने बेला भएको हुन्छ हैन। त्यो भएर मलाई छुट्याए, मलाई हेला गरे, मलाई प्रेम गरेनन् हैन, अनि त्यो तरिकाले मरिरहेका हुन्छन्। अनि तपाई स्कुलको टिचरहरू, तपाईको कारण पनि बच्चाहरूले आत्महत्या गर्छन्। तपाईले बच्चालाई कुट्ने, तपाईले बच्चालाई राम्रो तरिकाले ट्रिटमेन्ट नगर्ने, तपाईले चाहिँ अलिकति सानैदेखि अलिकति जान्ने बच्चालाई याद गर्ने, नजान्ने बच्चालाई त चाहिँ नराम्रो भनिदिने, यो तपाईको सबैभन्दा ब्याड ह्याबिट हो। टिचरहरूले पनि शिक्षा के हो, शिक्षा कसरी दिनुपर्छ त्यो शिक्षा लिनु आवश्यक छ।
तपाईँले बच्चालाई कुटेर त्यो कुराको समाधान हुँदैन। जति प्रेमले सिकाउन सक्नुहुन्छ त्यति सिक्ने हो। जान्ने बच्चा त जान्ने छँदैछ, नजान्ने बच्चालाई पो प्रेम गर्न सक्नु पर्यो। धनी बच्चासँग त सबै कुरा छ, गरिब बच्चालाई पो तपाईँले स्याहार्न सक्नु पर्यो। त्यो कुरा पनि तपाईँले याद गर्नुपर्ने हुन्छ। र अहिले तपाईँका साथीभाइले कसैले तपाईँलाई म मर्दैछु, मलाई यस्तो हुन्छ भन्यो भने त्यो समय उसलाई सम्झाउनुहोस्। 2-4 जना साथीसँग राखेर उसलाई कन्सल्ट गर्नुहोस्, एक्लै नछोड्नुहोस्, परिवारमा उसको बारेमा जानकारी राखिदिनुहोस् होइन। अनि आफ्नो सबै कुराहरू सेयरिङ गरिदिनुहोस् फ्यामिलीमा। पैसा के हो यी सबैको कुराको लागि त्यस्तो उसले सोचिरहेको छ त्यस्तो भएपछि मनोवैज्ञानिक कहाँ लगिदिनुहोस्। मनोपरामर्शद्वारा उसले जीवन सिक्नेछ। मनोवैज्ञानिक डक्टरहरू पनि अब हरेक ठाउँमा हुनु आवश्यक छ। हामी डक्टरकोमा डिप्रेसन भयो, मलाई अलिकति गाह्रो भयो, बाँच्न मन लाग्दैन, अथवा मलाई यस्तो भइरहेछ, चटपटी हुन्छ, निन्द्रा लाग्दैन भनेर गयो भने यति दबाई थुपारिदिन्छ। अनि त्यति दबाई खाइसकेपछि के हुन्छ, झन् कमजोर हुन्छ मान्छे। डिप्रेसन औषधि खाएर निको हुँदैन। हेर्नु, कन्ट्रोल मात्रै हुने हो। तपाईँलाई फेरि अलिकति सानो अर्को घटना घटेपछि त्यही फेरि दोहोरिन्छ। त्यसको लागि हजुरले राम्रोसँग व्यायाम गर्ने, जीवनलाई जिउने। र तपाईँलाई डिप्रेसन भइरहेको छ भने हरेक दिन भागवत पढ्न थाल्नुहोस्। तपाईँले 1 महिनापछि नै आफ्नो डिप्रेसनलाई काबुमा राख्न सक्नुहुन्छ। हरेक दिन एक्सर्साइज गर्ने होइन। डिप्रेसन भनेको नर्मली सोचाइले मात्र हुँदैन, जीवनको बारेमा सोचेर हर्मोन्सको इम्ब्यालेन्स भयो भने पनि हुन्छ। शरीरमा भिटामिन्सहरूको कमी भयो भने पनि डिप्रेसन हुन्छ। ज्यादा सोच्ने मान्छेलाई मात्र होइन, ज्यादा तपाईँले शरीरमा भिटामिन्स नै छैन, तपाईँको शरीरमा पोषणै छैन, आइरनै छैन भने पनि डिप्रेसन हुन्छ। त्यसैले आफ्नो लागि पनि समय दिनुहोस्। बिहान एक्सर्साइज गरौँ, मेडिटेसन गरौँ, ध्यान गरौँ, योगा गरौँ, प्रशस्त मात्रामा पानी फलफुलहरू खाउँ। अहिले कोरोना भाइरसको संक्रमणमा छौँ। जीवनमा यस्ता जीवनहरू आइरहन्छन्, यस्ता भाइरसहरू आइरहन्छन्। यीसँग लड्नको लागि सजग हौँ, आफूलाई सुरक्षित राखौँ होइन। यी सबै कुराहरू गर्नु चाहिँ आवश्यक छ। बाँकी भनेको कुरा चाहिँ मैले अघि भने हरेक स्कुलमा क्लासमा भागवत अध्ययन हुनुपर्छ। हरेक घरमा भागवत गीताको बारेमा अध्ययन हुनुपर्छ। आफ्नो साथीभाइले भनिरहेका छन् भने त्योबाट मुक्ति हुनको लागि अलिकति हामीले अगाडि कसरी बढाउन सकिन्छ, उसलाई समाधान कसरी गर्न सकिन्छ, उसको बारेमा हामीले छलफल गरेर उसलाई त्यहाँबाट चाहिँ अलिकति समाधानको बाटोतिर डोर्याउनुपर्छ। र यी सबै कुराहरूको कारणले हामीले बच्चाहरूलाई चाहिँ सुरक्षित राख्न सक्छौँ। किनकि नानीहरू जो छ नि, तपाईँको बच्चाहरूले तपाईँले जे शिक्षा दिनुभयो त्यही सिक्ने हो होइन। जस्तो शिक्षा दिनुभयो त्यस्तै उसले ग्रहण गर्ने हो। त्यही भएर तपाईँले झर्को फर्को नगरिकन सानैदेखि जीवन चाहिँ यो हो है, आत्महत्या गर्दा अत्यन्तै ठुलो पाप लाग्छ, यो हो, मातापिता यो हो, कसलाई कति पिन्च हुन्छ, प्रेम के हो, प्रेममा आउने उल्झनहरू के हुन्, यी सबै कुराहरू शिक्षा दिनुपर्छ। र आफ्नो सन्तान ठुलो भयो भन्दैमा कुन मार्गमा हिँडिरहेको छ, कस्ता सङ्गत बनाइरहेको छ, कस्ता साथीभाइ बनाइरहेको छ होइन, के खाइरहेको छ, कोसँग प्रेम गरिरहेको छ, यी सबै कुराहरू पनि बुबा आमाले निगरानी राख्न आवश्यक हुन्छ। स्वतन्त्र पनि अत्यन्तै ज्यादा छोड्नु हुँदैन बच्चालाई, र अत्यन्तै ज्यादा बाँध्नु पनि हुँदैन उसलाई। त्यसैले एउटा ठिक्क फ्रिडम दिएर आफ्नो अभिभावकले पनि सन्तानको सुरक्षा गर्न सक्नुहुन्छ। र सन्तान युवा अवस्था तपाईँलाई लाज शरम लाग्दैन? तपाईँलाई लाज शरम लाग्दैन कि एउटा भर्खर चिनेको प्रेमी प्रेमिका जो तपाईँले नि 2 महिनापछि आरामले उसलाई बिर्सिन सक्नुहुन्छ। यदि तपाईँलाई प्रेममा धोका भयो भने स्विमिङ खेल्न जानुहोस् है, स्विमिङ खेल्न जानुहोस्, नयाँ नयाँ साथीभाइ बनाउनुहोस्, नयाँ नयाँ ठाउँको भ्रमण गर्नुहोस्, भागवत गीता पढ्नुहोस्, अध्ययन गर्नुहोस्, जीवन उपयोगी प्रेरणादायी किताबहरू पढ्नुहोस्, जसले तपाईँलाई एनर्जी दिन्छ, जसले तपाईँलाई अगाडि बढाइदिन्छ है। तपाईँले ती किताबहरू पढ्नुभयो भने जीवन सिक्नुहुन्छ। अरे यार, तपाईँ मरेर गएपछि 1 महिनामा झ्याइ बाजा बजाएर अर्को केटी बिहा गरेर ल्याउँछ उसले। अनि तपाईँ प्रेमिका हुनुहुन्छ भने, प्रेमी हुनुहुन्छ, मर्नुभयो, 1 महिनापछि अर्को बोयफ्रेन्ड बनाएर, अर्को गर्लफ्रेन्ड बनाएर हिँडिदिन्छ तपाईँले, जसको लागि छोडेर जानुभयो। तपाईँकी आमा त जीवनभर रुँदैनन्? तपाईँलाई लाज शरम लाग्दैन त्यसरी आत्महत्या गर्न, डोरी खोज्नको लागि? तपाईँ युवा साथीले हेर्दै हुनुहुन्छ भने मैले तपाईँलाई भनेको है, प्लानिङ गर्दै हुनुहुन्छ भने तपाईँलाई मैले भनेको लाज शरम मान्नुहोस्, जीवन उपयोगी किताबहरू पढ्नुहोस्, भोलिको दिनमा उसको लागि गरेर देखाउनुहोस् न। त्यो मरी धन्न मरी भन्छ तपाईँलाई ए, त्यो नमरेकी थियो भने त मलाई यस्तो हुन्थ्यो, हो मरी मलाई तर्साउन पो आउँछ कि भन्छ अहिले तपाईँको प्रेमीले तपाईँलाई। तर तपाईँ बनेर हिँड्नुभयो। मैले पहिला पनि एउटा भिडियोमा भनेको थिएँ, जीवनलाई परिवर्तन गर्नुभयो, एकदमै राम्रो राम्रो चाहिँ फेसन गर्नुभयो, एकदमै पढेर ठुलो मान्छे हुनुभयो है, कारमा चढेर हिँड्ने हुनुभयो, कमाएर चट्ट गाडी घर किन्नुभयो। ओहो, कति अभागी रहेछु नि म, यस्तो केटीलाई छोडेँ मैले, यस्तो केटालाई छोडेँ मैले, यही केटासँग यही केटीसँग मेरो भाग्य त गयो प्रभु भनेर भन्न सकोस् न तपाईँलाई छोड्ने मान्छेले
त्यस्ता मुला केटा र केटीले छोड्दा मरिदिने मान्छे त धिक्कार हो तपाईँको जीवन, जसले हरेक दिन आफ्नो मातापिताको आँखामा आँसु ल्याउँछ। तपाईँ जस्तो नरराक्षस कोही पनि होइन यो संसारमा। आत्महत्या गरेर मर्नेलाई मेरो यति पनि सहानुभूति छैन। तर सहानुभूति छैन भन्दैमा आत्महत्या गर्ने कसैको रहर चाहिँ हुन्न है, बाध्यता हुन्छ। बाध्यता हामीले कसरी सिर्जना गर्यौं? कसरी भने हामीले उनीहरूलाई जीवन अनि मको शिक्षा नै दिएनौं। त्यसैले आजैबाट टेन्सनमा हुनुहुन्छ, फ्रस्ट्रेसनमा हुनुहुन्छ, म सिक्नुहोस्। को तपाईँ कहाँबाट आउनुभयो? कहाँ जाँदै हुनुहुन्छ? यात्रा के हो? यहाँ बसेर कमाउनु खानु मात्रै कर्म हो तपाईँको? यहाँ बसेर 2-4 हजार कमाएर जीवन उपार्गेर छोराछोरी पाल्ने मात्रै कर्म हो तपाईँको? तपाईँका मातापिता त यो जन्मका हुन्, ऊ जन्मका मातापिता त स्वयं भगवान छन्, जो लिनका लागि तपाईँलाई पर्खेर बसिरहेका छन्। जाने समय भइसक्यो। काठमाडौँ जानको लागि, तपाईँ अमेरिका जानको लागि, अस्ट्रेलिया जानको लागि पुरै सामान प्याकेजिङ गरेर जीवनका लागि एकदम तछाड मछाड गर्दै हुनुहुन्छ। अमेरिकाको भिसा लागोस् त 1 महिना अगाडिदेखि तयारी गर्नुहुन्छ, के खाने, के लाउने, कहाँ त्यहाँ गएर कुन ड्रेस लाएर कुन लुगामा फोटो सुट गर्ने। तर जहाँ हामी सदाको लागि जाँदैछौँ, जहाँ गोलोकमा हामी सदाको लागि जाँदैछौँ, त्यो लोकमा जानको लागि के तयारी गर्नुभयो हजुर? खोइ तयारी तपाईँको आत्महत्या तयारी गर्नुभयो? तयारी गर्नुहोस्। तयारी भनेको सतत कर्म, दान, धर्म, दक्षिणा, शान्त स्वभाव, क्रोध नाश, अहंकार नाश, लोभ नाश। कर्म गर्नुहोस्, जति आउँछ त्यसैमा आनन्द बस्नुहोस्। सम्पत्ति मात्र जीवन होइन। दिनभरि काम गर्न पाएर बेलुका एक छाक खान पाउनु नै ठुलो कुरा हो। तर एक छाक खान पनि नपाइकन जीवनलाई तहस नहस बनाइरहेका तमाम व्यक्तिहरू छन्। सबै मिलेर सहयोग गर्नुहुन्छ। सामाजिक सञ्जालमा म देख्छु। हार्दिक आभार व्यक्त गर्न चाहन्छु ती सामाजिक अभियन्ताहरूलाई है। र हामीले पनि सकेको दान धर्म गरौँ, यही नै जीवन हो। र जीवनलाई बुझौँ। जब जीवन बुझिन्छ, म बुझिन्छ, आत्महत्या स्वत त्याग हुन्छ। कस्तो लाग्यो भिडियो? अवश्य पनि कमेन्ट गर्नुहोला। आफ्नो ख्याल गर्नुहोस्। नमस्ते। हरे कृष्ण।